ओपियोइड एनाल्जेसिक्स एन्ड एन्टागोनिस्टहरूको बारेमा। सो हामीले अहिलेसम्मको क्लास पार्ट 1 र पार्ट 2 चाहिँ कम्प्लिट गरिसकेका छौँ। अब पार्ट 3 हो है यो चाहिँ। अब इन पार्ट 3 हामीले पहिला पार्ट 2मा चाहिँ हामीले के गरेको थियो भने फुल एगोनिस्ट एन्टागोनिस्टहरूको बारेमा हामीले क्लासिफिकेसन हामीले पढिसकेका थियौँ है। सो ओपियोइडको क्लासिफिकेसन हामीले नेचुरल भनेर पढेको थियौँ, त्यसपछि सेमी सिन्थेटिक पढेको थियौँ, अनि सिन्थेटिक डेरिभेटिभ्सहरू हामीले पढेको थियौँ। अब इच डेरिभेटिभहरू हामीले पढिसकेपछि अब के हुन्छ भन्दाखेरि हामीले चाहिँ अब यिनीहरूलाई क्लासिफाई गरिसकेका थियौँ। अब क्लासिफाई गरिसकेपछि हामीले यिनीहरूलाई अर्को वेमा पनि क्लासिफाई गरेको थियौँ, अन द बेसिस अफ देयर एक्सन अन द रिसेप्टर्स। अब रिसेप्टरमा एक्सन गर्दाखेरि यिनीहरूको फुल एगोनिस्ट भनेको थिएँ, त्यसपछि मिक्स्ड एगोनिस्ट एन्टागोनिस्ट भनेको थिएँ, अनि प्योर एन्टागोनिस्ट भनेको थिएँ। अब यो लेक्चरमा चाहिँ वी विल टक अबाउट द फुल एगोनिस्ट। सो विल टक अबाउट द मर्फिन, हामी पेथिडिनको कुरा गर्छौँ, मिथाडोनको कुरा गर्छौँ, अलिकति कोडिन, ट्रामाडोल अनि एनेस्थेटिक ओपियोइड्सहरूको कुरा गर्छौँ। अनि एनेस्थेटिक ओपियोइड भने मैले के भनेको थिएँ, दिज आर अल द सिन्थेटिक डेरिभेटिभ भनेर भनेको थिएँ है। सो विल टक अबाउट दिस इन दिस लेक्चर। सो विल स्टार्ट विथ मर्फिन है। सो विल स्टार्ट विथ द मर्फिन। अनि इन मर्फिन चाहिँ के हुन्छ भन्दाखेरि मर्फिन इज वान अफ द हाम्रो प्रोड्रगमै पर्छ क्या। अनि मर्फिन भनेको इट इज अ डेरिभेटिभ फ्रम द ओपियम। सो हामी चाहिँ के भन्छ ओपिएटमा पर्छौँ है। वी कन्सिडर मर्फिन एज एन ओपिएट। सो मर्फिनको एक्सन के हुन्छ, सो बेसिक एक्सन जुन ओपिएटहरूको हुन्छ त्यो एक्सन चाहिँ हाम्रो मर्फिनको नि हुन्छ। सो मैले लास्ट लेक्चरमा अलिकति ट्रिक भनेको थिएँ, देयर आर बेसिकली 3 टाइप्स अफ रिसेप्टर, म्यू, कापा एन्ड डेल्टा रिसेप्टर हुन्छ। म्यू रिसेप्टरमा एक्सनहरू मैले के भनेको थिएँ, एम फर एउटा ट्रिक भनेको थिएँ, MUSCARINE भनेर है। सो मस्कारिन भनेर एउटा ट्रिक दिएको थिएँ। यो मस्कारिनको ट्रिकमा एम भनेको के थियो, मायोसिस थियो, यु भनेको चाहिँ हाम्रो युरिन रिटेन्सन थियो, एस भनेको सेडेसन थियो, सी भनेको कन्स्टिपेसन थियो, ए भने एनाल्जेसिया थियो, आर भनेको रेस्पिरेटरी डिप्रेसन, सँगसँगै आई भनेको के थियो, मसल रिजिडिटी बढाउने होइन त्यो भनेको थिएँ। त्यसपछि एनबाट चाहिँ हाम्रो के थियो भन्दाखेरि बाइलको आउटफ्लोलाई अब्स्ट्रक्ट गर्ने भनेको थिएँ है। अनि अर्को चाहिँ ई भनेको युफोरिक इफेक्ट छ है। सो यो सब एक्सनहरू चाहिँ मर्फिन इज त्यो एक्सन इज मेडिएटेड बाई द म्यू रिसेप्टर्स। अब अर्को रिसेप्टर भनेको चाहिँ काप्पा रिसेप्टर, एक्सन इज मेडिएटेड बाई द काप्पा रिसेप्टर भनेको CAP भनेर याद राख्दा हुन्छ, कन्स्टिपेसन, एनाल्जेसिया, अनि अर्को यसले के गराउँछ भन्दाखेरि डिस्फोरिया गराउँछ, साइकोमिमेटिक इफेक्ट जसमा डेल्युजन्सहरू हुन्छ। अर्को भनेको डेल्टा रिसेप्टर। डेल्टा रिसेप्टर मेन एक्सन याद राख्ने भनेको एनाल्जेसिया हो। अब म यो इन्डिभिजुअल एक्सनको बारेमा कुरा गर्छु है। सो अल्टिमेटली मर्फिनको डोज यदि हाई भयो भने यही एक्सनहरू प्रोमिनेन्ट हुन्छ। अनि यो एक्सन प्रोमिनेन्ट कुन कन्डिसन हुन्छ, मर्फिनको टक्सिसिटीकोमा हुन्छ। अनि म चाहिँ यो ओपियोइडहरूको क्लास कम्प्लिट गरिसकेपछि एउटा इन्डिभिजुअल लेक्चर बनाउँछु जसमा चाहिँ ओपियोइडको टक्सिसिटीको कुरा गरौँला, त्यसको म्यानेजमेन्टको कुरा गरौँला, सँगसँगै डिएडिक्सनको कुरा पनि गरौँला है। सो मर्फिनले के गराउँछ, मायोसिस गराउँछ। मायोसिस अब मर्फिनको टक्सिटी भयो भने त्यस कारण के हुन्छ, पिन पोइन्ट प्युपिल हुन्छ मायोसिस गराउँदै गराउँदै, युरिनरी रिटेन्सन गराउँछ। अब युजली के हुन्छ भन्दाखेरि यो रिसेप्टर एउटा यो नर्भ टर्मिनल छ, यहाँ मर्फिनले एक्ट गर्यो भने के हुन्छ, यहाँबाट न्युरो ट्रान्समिटरको रिलिज इनिबिट हुन्छ। कुन कुन न्युरो ट्रान्समिटरको रिलिज इनिबिट हुन्छ भन्दाखेरि चाहिँ के भनेको थिएँ मैले, त्यहाँ सब्सटेन्स पीको इनिबिट हुन्छ भनेको थिएँ। अनि अर्को चाहिँ नर इपिनेफ्रिन पनि इनिबिट हुन्छ भनेको थिएँ। अब सब्सटेन्स पी इनिबिट भयो भने त्यसले के गराउँछ, एनाल्जेसिया गराउँछ। तर यदि नर इपिनेफ्रिन इनिबिट भयो भने त्यसले अदर इफेक्ट गर्छ, जस्तै युरिनरी रिटेन्सन गराउँछ, सेडेसन गराउँछ है। अनि सेडेसन त्यसको आफ्नो इन्ट्रेन्सिक इफेक्टको कारणले नि हुन्छ। अर्को यसले कन्स्टिपेसन गराउँछ। अब हेर मैले पहिले भनेको थिएँ मर्फिनहरूको मेन एक्सन भनेको के हो, यसले लङ्जिट्युडनल मसल्सहरूलाई चाहिँ रिल्याक्स गराउँछ, वेराज यसले चाहिँ ऊ मसलहरूलाई चाहिँ कन्स्ट्रिक्ट गराउँछ। कुन मसललाई रिल्याक्स गराउँछ, कुनलाई कन्स्ट्रिक्ट गराउँछ भन्दाखेरि चाहिँ यसले लङ्जिट्युडनल मसलहरूलाई चाहिँ रिल्याक्स गराउँछ, सर्कुलर मसललाई चाहिँ कन्स्ट्रिक्ट गराउँछ, जसको कारणले चाहिँ के हुन्छ, यसमा कन्स्टिपेसन देखिन्छ। त्यति मात्र होइन, कन्स्टिपेसन सँगसँगै यसले के गराउँछ भन्दाखेरि बिलियरी आउटफ्लोलाई नि अब्स्ट्रक्ट गराउँछ। अब यो हाम्रो लिभर भयो सपोज है, यो लिभर छ, यहाँ गल ब्ल्याडर छ। गल ब्ल्याडरले आफ्नो बाइल चाहिँ कहाँ रिलिज गरिरहेको छ भन्दाखेरि यो डियोडेनमको सेकेन्ड पार्टमा ड्रेन गरेर हुन्छ। अब के हुन्छ भन्दाखेरि बिलियरी यतातिर लेट्स से देयर इज एन स्टोन इन द बिलियरी ट्र्याक। अब स्टोन भयो भने के हुन्छ, अल्टिमेटली यहाँ बाइलको ड्रेनेज पोसिबल छैन। अब यो मान्छेमा के हुन्छ भने बाइलको ड्रेनेजै पोसिबल छैन भनेपछि त्यो कन्डिसनमा त्यतातिर पेरिस्टाल्सिस बिगिन हुन्छ, जसले चाहिँ बिलियरी कोलिक पेन क्रिएट गराउँछ। अब यो बिलियरी कोलिकमा अब पेन भनेर हामीले के दिन थाल्छौँ, हामीले ओपियोइड दिन थाल्छ। अब ओपियोइड यो कन्डिसनमा दियो भने के हुन्छ, यसले त यसको आउटफ्लोलाई झन् अब्स्ट्रक्ट गरिदियो। अब अब्स्ट्रक्ट गर्यो भने के हुन्छ, यहाँबाट बाइल ड्रेन हुन पाएन। अब बाइल ड्रेन हुन पाएन भनेपछि के हुन्छ, अल्टिमेटली यसले गल ब्ल्याडरको रप्चरको चान्स बढाउन सक्छ। त्यसै कारण के हो, बिलियरी कोलिक भनेको इट इज एन कन्ट्रा इन्डिकेसन अफ ओपियोइड, यो याद राख्नुपर्छ। वान अफ द भेरी इम्पोर्टेन्ट कन्ट्रा इन्डिकेसन अफ ओपियोइड इज बिलियरी कोलिक। यो चाहिँ इट हेज बिन आस्क्ड इन INICT है, त्यो याद राख्नुपर्छ। अब अर्को कुरा चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि ए फर एनाल्जेसिया। अब एनाल्जेसिक इफेक्ट त देखाउँछ, त्यसै कारण वी युज इट फर एनाल्जेसिया। अर्को इफेक्ट हो कि यसले रेस्पिरेटरी डिप्रेसन गराउँछ। सो अन द हाई डोज इट लिड्स टु रेस्पिरेटरी डिप्रेसन। अनि यसले मसल रिजिडिटी पनि गराउँछ। सो एकदमै सपोज इफ द
ओपिएडहरू एकदमै लङ्गर लास्टिङ अनि एकदमै स्ट्रङ पोटेन्ट भयो भने के हुन्छ त्यसले मसलहरूलाई रिजिड गराउँछ क्या। स्पेसली रिजिड हुने मसल भनेको इन द यो हाम्रो ट्रङ्कको मसल हो अनि अर्को चाहिँ हाम्रो थोराक्सको मसल हो क्या। जसको कारण एउटा सिन्ड्रोम हुन्छ जसलाई हामी के भन्छौँ वुडी थोराक्स सिन्ड्रोमहरू भन्छौँ। सो द्याट इज अल्सो सिन इन केस अफ हाइली पोटेन्ट एजेन्ट्सहरूमा। सो अर्को भनेको के हो बाइल आउटफ्लो अब्स्ट्रक्सन हुन्छ जुन मैले भनिहालेँ। अर्को चाहिँ के हो युफोरिक इफेक्ट्स एन्ड बिकज अफ दिस युफोरिक इफेक्ट इट हेज एन अब्युज पोटेन्सियल है। सो इट हेज एन अब्युज पोटेन्सियल। सो यही सब इफेक्टहरू चाहिँ हाम्रो मर्फिनको हुन्छ। दिज आर द फार्माकोलोजिकल इफेक्ट्स अफ मर्फिन है। अब यही इफेक्टहरू बढ्यो भने एडभर्स इफेक्ट हुन्छ जसमा मैले रेस्पिरेटरी डिप्रेसन एप्निया भने नजिया भोमिटिङ अफकोर्स नजिया भोमिटिङ हुन्छ किनभने मर्फिनहरू सिटिजेड सेन्टरमा डिरेक्टली एक्टिभेट गर्छ अनि एक्टिभेट गर्दाखेरि न्यू रिसेप्टरबाट एक्टिभेट भयो भने त्यसले एरिया प्रोस्ट्रेमालाई एक्टिभेट गर्छ त्यहाँबाट भोमिटिङ सेन्टरलाई स्टिमुलेसन जान्छ अनि अल्टिमेटली के हुन्छ भन्दा द्याट विल लिड टु भोमिटिङ है। सो अर्को भनेको चाहिँ के भन्दाखेरि इट अल्सो अब अर्को कुरा के याद राख्नुपर्छ भने मर्फिन भनेको इट इज एन अल्कालोइड है। सो मर्फिन भनेको अल्कालाइन ड्रग हो जसले चाहिँ के गर्छ भन्दाखेरि इट विल लिड टु रिलिज अफ हिस्टामिन है। अब हिस्टामिनको रिलिज भयो भने के हुन्छ हिस्टामिनले के गराउँछ भने ब्लड भेसल्सहरूलाई रिल्याक्स गराउँछ। ब्लड भेसल रिल्याक्स भयो भने के हुन्छ भन्दाखेरि द्याट विल रिजल्ट इन्टु हाम्रो के हुन्छ भन्दाखेरि इट विल रिजल्ट इन्टु अर्थोस्ट्याटिक हाइपोटेन्सन हुन्छ। सँगसँगै इडिमाको रिस्क पनि बढी भइहाल्छ। अब ब्लड भेसल मात्र रिल्याक्स गर्ने होइन यसले त ब्रोन्को कन्स्ट्रिक्सन पनि गराउँछ। ब्रोन्को कन्स्ट्रिक्सन गरायो भने यसले के गर्छ भने आस्थमामा पनि कन्ट्राइन्डिकेसन हुन्छ। सो विल टक अबाउट कन्ट्राइन्डिकेसन इन अ बिट। अब त्यही पनि याद राखेर कन्स्टिपेसन गराउँछ बिलियरी स्पाजम गराउँछ यसमा नि कन्ट्राइन्डिकेटेड हुन्छ भनिहालेँ। ड्राई माउथ गराउँछ किनभने नन एड्रिनर्जिकलाई इफेक्टहरू पनि ब्लक भएको हुन्छ त्यसै कारणले हो। युरिनरी रिटेन्सन हेजिटेन्सी अनि हाइपरसेन्सिटिभ रियाक्सन त्यो त अब डिपेन्ड अन द पर्सन टु पर्सन त्यसमा हुनसक्छ। सो यो सब इफेक्टहरू एडभर्स इफेक्ट अफ मर्फिन हो। अर्को कुरा के भन्न चाहन्छु भने मर्फिनको फार्माकोकाइनेटिक प्रोपर्टी इट इज भेरी इम्पोर्टेन्ट टु नो। अब सुरुमा हामीले के पढ्यो मर्फिन भनेको त्यसको क्लासिफिकेसनमा पढ्यो हामीले मर्फिन कहाँ पढ्थ्यो भन्दाखेरि फुल एगोनिस्टमा पढिरहेको थियो। त्यसपछि हामीले यसको बारेमा के पढ्यौँ यसको एक्सन्सहरू पढ्यौँ र एक्सन पढिसकेपछि हामीले यसको एडभर्स इफेक्टहरू पनि पढ्यौँ। अब चाहिँ हामी मर्फिनको के कुरा गर्दैछौँ भन्दा फार्माकोकाइनेटिक प्यारामिटर कुरा गरिरहेको छौँ। अब मर्फिनको फार्माकोकाइनेटिक प्यारामिटर के भन्दाखेरि मर्फिन हेज अ हाफ लाइफ अफ अबाउट 2 आवर्स है। तर के हुन्छ मर्फिन इज मेटाबोलाइज इन द लिभर। अब लिभरमा मेटाबोलाइज भइसकेपछि यसले दुईवटा एक्टिभ मेटाबोलाइट जेनेरेट गर्छ एउटा मर्फिन 6 ग्लुकोयुरिनेट अर्को चाहिँ मर्फिन 3 ग्लुकोयुरिनेट रिलिज गर्छ। अब युजली मोस्टली यसले रिलिज गर्ने भनेको 6 ग्लुकोयुरिनेट हो थोरै अमाउन्टमा मर्फिन 3 ग्लुकोयुरिनेट रिलिज हुन्छ। अब मर्फिन 6 ग्लुकोयुरिनेट के हो भन्दाखेरि यसले चाहिँ यो भनेको एउटा एक्टिभ मेटाबोलाइट हो जसको हाफ लाइफ आफैमा 24 आवर्स हुन्छ एन्ड इट इज मोर पोटेन्ट देन मर्फिन इटसेल्फ है। मर्फिनभन्दा आफै बढी पोटेन्ट छ मर्फिन 6 ग्लुकोयुरिनेट। अब के हुन्छ अल्टिमेटली यो ग्लुकोराइनेट प्रोडक्ट अल्टिमेटली के हुन्छ द्याट इज बिङ एक्सक्रिटेड बाई द किडनी। किडनीले एक्सक्रिट गरिदिन्छ अनि मेटाबोलिजम कहाँ भइरहेछ लिभरमा भइरहेछ। सो यदि यो मान्छेमा रेनल इम्पेयरमेन्ट भएको छ भने त्यसको कारणले के हुन्छ यो एक्सनहरू प्रोलङ हुन्छ। मर्फिन 3 ग्लुकोयुरिनेटको लेभल बढ्छ 6 ग्लुकोयुरिनेटको लेभल पनि बढ्छ। मर्फिनको लेभल आफै बढ्यो भने के हुन्छ यसले रेस्पिरेटरी डिप्रेसन गराउँछ है। तर मर्फिनको लेभल आफै मर्फिन 3 ग्लुकोयुरिनेटको लेभल बढ्यो भने के हुन्छ इट विल रिजल्ट इन्टु सिजर्स। सो यसले के गराउन सक्छ सिजर गराउन सक्छ रेस्पिरेटरी डिप्रेसन गराउन सक्छ। सो रेनल फेलियर र हेपाटिक इम्पेयरमेन्ट हुँदाखेरि मर्फिन इट्सेल्फ कन्ट्राइन्डिकेटेड। सो यो याद राख्नु। सो कन्ट्राइन्डिकेटेडमा मैले कुन पोइन्ट भने एउटा मैले रेनल फेलियर अनि त्यसपछि हेपाटिक फेलियरको कुरा गरेँ। अघि मैले बिलियरी कोलिक एकदम इम्पोर्टेन्ट यो याद राख्नुपर्ने कुरा गरेँ। त्यसपछि मैले अरू पनि कुरा गरेँ जसलाई चाहिँ हामी आस्थमा पनि भन्छौँ है। आस्थमा पनि इट्स कन्ट्राइन्डिकेटेड किनभने हिस्टामिन रिलिज गर्छ ब्रोन्को कन्स्ट्रिक्सन गराइरहेछ। अर्को कन्ट्राइन्डिकेसन मर्फिन भनेको कहिले हुन्छ भन्दाखेरि इट इज युजली कन्ट्राइन्डिकेटेड इन केस अफ हेड कन्ट्राइन्डिकेटेड इन केस अफ हेड ट्रमाहरूमा हुँदाखेरि पनि इट्स कन्ट्राइन्डिकेटेड। अब कुरा के हुन्छ भन्दाखेरि यो हेड ट्रमा हुँदाखेरि किन इट इज कन्ट्राइन्डिकेटेड भन्ने कुरा आउँछ है। सो वाइ इज मर्फिन कन्ट्राइन्डिकेटेड इन हेड ट्रमा यो एकदम इम्पोर्टेन्ट अनि हाई यिल्ड पोइन्ट हो। सो मर्फिन चाहिँ के हुन्छ भन्दाखेरि इट इज अल्सो कन्ट्राइन्डिकेटेड इन हेड इन्जुरिजहरूमा कन्ट्राइन्डिकेटेड हुन्छ। अब किन हो त्यो भन्नु आइरहेको छु। अब मर्फिनले के गर्छ भन्दाखेरि यसले रेस्पिरेटरी डिप्रेसन गराउँछ। जब रेस्पिरेटरी डिप्रेसन भयो भने के हुन्छ मान्छेले हाइपो भेन्टिलेट गर्छ मतलब भेन्टिलेटै गर्दैन। गर्ने भने के हुन्छ ब्लडमा कार्बन डाइअक्साइडको लेभल बढ्न थाल्छ। जब कार्बन डाइअक्साइडको लेभल बढ्छ इट इज अ भेजोडाइलेटर यसले ब्लड भेसल्सहरूलाई रिल्याक्स गरिदिन्छ भनेपछि ब्लड फ्लो यहाँ एकदमै धेरै बढ्छ। अब ब्लड फ्लो धेरै भयो भने के हुन्छ इट विल टेन टु लिक फ्रम द क्यापिलरी वाल। अब क्यापिलरी वालबाट लिक भयो भने ब्लड त्यसले के गराउँछ इट विल लिड टु इडिमा है। सो इडिमा गराउँछ अनि इडिमा भयो भने के हुन्छ इट विल लिड टु इन्क्रिज इन्ट्राक्राइनियल टेन्सन।
सो इन्ट्राक्राइनल टेन्सन बढ्छ, त्यसै कारण मर्फिन इज कन्ट्रा इन्डिकेटेड इन केस अफ हेड ट्रमामा इट इज कन्ट्रा इन्डिकेटेड है। सो यो सब कुराहरू याद राख्नुपर्छ क्या मर्फिनको कन्ट्रा इन्डिकेसन। अब हेड इन्जुरीमा मैले एउटा रिजन भने यसले वाइ इट इज कन्ट्रा इन्डिकेटेड। अर्को कुरा के हुन्छ भने अलरेडी जुन मान्छेहरूमा हेड ट्रमा भएको हुन्छ तिनीहरूमा अलरेडी रेस्पिरेटरी डिप्रेसन भइरहेकै हुन्छ, र यो मान्छेमा रेस्पिरेटरी डिप्रेसन के भयो, इट विल बी एग्राभेटेड। त्यसै कारण मर्फिन इज अल्सो नट गिभन इन केस अफ हेड इन्जुरी। एउटा मैले के भने इट क्यान लिड टु इन्ट्राक्रेनियल प्रेसर रेज हुन्छ, अर्को चाहिँ रेस्पिरेटरी डिप्रेसन हुन्छ। अर्को कुरा मैले के भन्दाखेरि मान्छेहरू जब मर्फिन पोइजनिङले आएको हुन्छ तिनीहरूमा चाहिँ हामीले हेर्ने भनेको के हो, पिन पोइन्ट प्युपिल भनेर हेर्छौँ। अब मान्छेको हेड इन्जुरी हुँदाखेरि हामी प्युपिलरी लाइट रिफ्लेक्सलाई युजली एउटा एसेसमेन्ट मेजरको लागि युज गर्छौँ। अब यो मान्छेमा मर्फिन पोइजनिङ भयो भने पिन पोइन्ट पिपल हुन्छ, त्यसै कारण यसको एसेसमेन्ट गर्नमा पनि दिक्कत भयो। त्यसै कारण के हुन्छ, यो तीनवटा कारणले के हुन्छ, मर्फिन इज कन्ट्रा इन्डिकेटेड इन केस अफ हेड इन्जुरिज है। सो मर्फिनको कन्ट्रा इन्डिकेसन पनि हामीले पढ्यो, केमा कन्ट्रा इन्डिकेटेड छ, एउटा हेड इन्जुरीमा कन्ट्रा इन्डिकेटेड छ, सँगसँगै रेनल हेपाटिक इम्पेयरमेन्टमा यो कन्ट्रा इन्डिकेटेड छ, रेस्पिरेटरी आस्थमामा कन्ट्रा इन्डिकेटेड छ, अल्सो इट इज कन्ट्रा इन्डिकेटेड इन केस अफ के भन्छ अरे इट इज अल्सो कन्ट्रा इन्डिकेटेड इन केस अफ इन्फेन्ट इल्डरली, अनि अल्सो इट इज कन्ट्रा इन्डिकेटेड इन केस अफ हेपाटिक एन्ड लिभर फेलियर है। अब यो सब त हामीले पढिहाल्यो मर्फिनको बारेमा, त्यसै कारण जान्नुपर्छ इट इज नट अ भेरी गुड ड्रग। मतलब मर्फिन त्यसै कारण यो ड्रग सुड बी युज्ड ओन्ली वेन देयर इज भेरी सिभियर पेन क्या। सो यसको युजेसहरू चाहिँ एकदम मामुली युज होइन क्या। इट इज युज इन केस अफ एनाल्जेसिया, इन केस अफ मायोकार्डियल इन्फाक्सन, इन केस अफ टर्मिनल क्यान्सर, इन केस अफ अब्स्ट्रक्टिभ प्रोसिजरहरूमा युज गर्छ। सो दिज आर भेरी सिभियर कन्डिसन जसमा मर्फिन युज हुन्छ क्या। यदि हावातालमा सबै पेनहरूमा हामीले मर्फिन युज गर्नु हुँदैन। युजली इफ पेन इज ड्यू टु इन्फ्लामेटरी कजेस देन त्यो कन्डिसनमा हामीले एनएसएआइडिएस प्रिफर गर्नुपर्छ। तर ओन्ली इन केस अफ सिभियर पेनहरूमा मात्र वी गो फर ओपियोइड एनाल्जेसिक, and morphine can be given in myocardial infarction, terminal cancer, obstetric procedure, and also in case of severe diarrhea because it induces के भने constipation. So constipation र डायरिया थाकै अपोजिट इफेक्ट हो, त्यो भयो। सो यसरी चाहिँ हाम्रो मर्फिनको युजहरू भयो, अनि कन्ट्रा इन्डिकेसन पनि भयो, एडभर्स इफेक्ट पनि भयो, इम्पोर्टेन्ट फार्माकाइनेटिक प्यारामिटर पनि हामीले हेऱ्यो। अर्को ड्रग हाम्रो पेथिडिन हो। पेथिडिनको अर्को नाम के हो भन्दाखेरि मेपेरिडिन है। अब मेपेरिडिनको बारेमा के भन्न चाहन्छु भन्दाखेरि पेथिडिन इज भेरी लेस पोटेन्ट क्या। इट इज लेस पोटेन्ट एज कम्पेयर टु मर्फिन। मर्फिन भन्दा चाहिँ यो अलिकति लेस पोटेन्ट हुन्छ, अनि यो भनेको एउटा सिन्थेटिक डेरिभेटिभ हो, अनि जुन चाहिँ एट्रोपिन जस्तै हुन्छ, एट्रोपिनको एनालग हो। अब एट्रोपिन हामीलाई थाहा छ यो भनेको एन्टी मस्कारिनिक हो है। सो मस्कारिनिक ब्लकर हो एट्रोपिन होइन। त्यसो सो एक्सन अफ पेथिडिन इज भेरी सिमिलर टु मस्कारिन ब्लकर। सो पेथिडिन आफैमा के हो, इट इज आफै यसमा एन्टी कोलिनर्जिक प्रोपर्टीहरू छ है। अब एन्टी कोलिनर्जिक प्रोपर्टी छ भने के बुझ्नु त, एन्टी कोलिनर्जिक प्रोपर्टी छ भने याद राख्नु इट डज नट कजेस बिलियरी कोलिक, बिलियरी कोलिक गराउँदैन। अरू कुरा के हुन्छ, युजली कोलिनर्जिक एक्सन के हो, कोलिनर्जिक एक्सनले मायोसिस गराउँछ। अब कोलिनर्जिक एक्सनै भएन भने मायोसिस हुन्छ त, हुनै पाएन मायोसिस। अब मायोसिसै भएन भने इट इज द ओन्ली ओपियोइड जसमा चाहिँ मायोसिस देखिँदैन। सो इट इज द ओन्ली ओपियोइड नो मायोसिस, जसमा नो मायोसिस है। ओन्ली ओपियोइड जसमा मायोसिस देखिँदैन द्याट इज पेथिडिन। किन देखिँदैन, किनभने यो यसको एन्टिकोलिनर्जिक इफेक्ट हुन्छ। अर्को कुरा मैले के भने अघि नै, दिज आर युज फर भेरी सिभियर कन्डिसन। मायोकार्डियल इस्किमियामा हामी युज गर्छौँ यस्तो ड्रगहरू। तर पेथिडिन इज कन्ट्रा इन्डिकेटेड इन मायोकार्डियल इन्फाक्सन। अब किन कन्ट्रा इन्डिकेटेड इन मायोकार्डियल इन्फाक्सन, किनभने पेथिडिन भनेको के हो, एट्रोपिनको जस्तो एक्सन हुन्छ, मतलब यसले मस्कारिन रिसेप्टरलाई ब्लक गर्छ। अब हार्टमा दुईवटा किसिमको एक्सन हुन्छ, एउटा एसिटाइलकोलिनको एक्सन हुन्छ, अर्को चाहिँ नोरेपिनेफ्रिनको एक्सन हुन्छ। यदि एसिटाइलकोलिन नै भयो भने नोरेपिनेफ्रिनको एक्सन प्रिडोमिनेट गर्छ। अब नोरेपिनेफ्रिन भने के हो, पोजिटिभ आइनोट्रोपिक, पोजिटिभ क्रोनोट्रोपिक, पोजिटिभ बास्मोट्रोपिक एक्सन हो। कुनै मान्छेलाई अलरेडी मायोकार्डियल इन्फाक्सन छ अनि त्यसमा तिमीले सबै पोजिटिभ इफेक्ट देखायो भने के हुन्छ, द्याट विल किप अ लोड अन द हार्ट, जस कारण चाहिँ अक्सिजन डिमान्ड अझै बढ्छ। त्यसै कारण मर्फिन इज पेथिडिन इज अल्सो कन्ट्रा इन्डिकेटेड इन केस अफ मायोकार्डियल इन्फाक्सन। सो यो नि याद राख्नुपर्छ है। सो पेथिडिनको के हामीले पढ्यौँ, यसको हामीले सुरुमा के पढ्यौँ भन्दा यो भनेको एट्रोपिनकै डेरिभेटिभ हो। इट इज एन एन्टिकोलिनर्जिक इफेक्टहरू छ, जस कारण चाहिँ यसले बिलियरी कोलिक चाहिँ कम गराउँछ। त्यसै कारण बिलियरी कोलिकमा पेन हुँदाखेरि पेथिडिन युज गर्न मिल्छ। तर के हुन्छ, इट इज द ओन्ली इफेक्ट, ओन्ली ओपियोइड जसले मायोसिस गराउँदैन। इट इज कन्ट्रा इन्डिकेटेड इन केस अफ मायोकार्डियल इन्फाक्सन। सो हामी के भन्छौँ, युजली ओपियोइड भन्दाखेरि इट इज गिभन सिभियर डिजिजहरू, सिभियर पेनमा दिन्छौँ, एन्ड वान अफ द भेरी सिभियर पेन इज मायोकार्डियल इन्फाक्सन, बट माइन्ड द्याट पेथिडिन इज कन्ट्रा इन्डिकेटेड इन केस अफ मायोकार्डियल इन्फाक्सन। सो इट इज भेरी हाई यिल्ड पोइन्ट टु नो है। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि, सो पेथिडिनको युज के हो त होइन। सो पेथिडिन यिनीहरूमा गरिन्छ भने वाट आर द युजेस अफ पेथिडिन है। सो युजेस अफ पेथिडिनमा चाहिँ के आउँछ भन्दाखेरि, पेथिडिन इज युजली युज एज एन एनाल्जेसिक।
सो मैले भने पेथिडिन भनेको एनाल्जेसिकमा त युज गरिन्छ। कस्तो खालको एनाल्जेसिक? इट क्यान बी युज इन केस अफ बिलियरी कोलिकमा युज गर्न सकिन्छ। अर्को इम्पोर्टेन्ट कुरा के हो पेथिडिनको भन्दाखेरि इट इज लेस रेस्पिरेटरी डिप्रेसन क्या, रेस्पिरेटरी डिप्रेसन यसले कम गराउँछ, त्यस कारण इट क्यान बी युज इन लेबर पेन, लेबरको पेनमा पनि इट क्यान बी युज है। सो अर्को इट इज, अनि अल्सो अर्को कुरा के हुन्छ भने पेथिडिनले अल्फा 2 रिसेप्टर्सलाई एगोनाइज गरिदिन्छ, अनि अल्फा 2 रिसेप्टरहरूलाई सेन्ट्रली एगोनाइज गर्यो भने इट क्यान अल्सो बी युज इन केस अफ पोस्ट अपरेटिभ चिल्समा नि युज गरिन्छ। सो दिस इज द ड्रग अफ चोइस इन पोस्ट अपरेटिभ चिल्स। सो यो सब मेपेरिडिन अथवा पेथिडिनको युज हो। अब पेथिडिनको बारेमा इम्पोर्टेन्ट फार्मोकाइनेटिक प्यारामिटरहरू पनि जान्नुपर्ने हुन्छ। सो पेथिडिन भनेको के हो? अल्सो नोन एज मेपेरिडिन पनि भनिन्छ। यो मेपेरिडिन इट इज मेटाबोलाइज इन द लिभर। लिभरमा मेटाबोलाइज हुनुको यसको दुईवटा पाथवे छ। एउटा 99% हुने पाथवे भनेको प्राइमेरी पाथवे, जहाँ चाहिँ यो हाइड्रोलाइसिस भएर मेपेरिडोनिक एसिड बनाउँछ। अर्को पाथवे भनेको सेकेन्डरी पाथवे। सेकेन्डरी पाथवेमा एन्ड डिअल्काइलेसन भएर यसले नर्मेपेरिडिन बनाउँछ। अरू इम्पोर्टेन्ट कुरा के याद राख्नुपर्छ? इट इज जस्ट 1%। तर के याद राख्नुपर्छ भने नर्मेपेरिडिन इज भेरी टक्सिक, किनभने यसले के गर्छ भन्दाखेरि सिजर्स गराउन सक्छ। अर्को नर्मेपेरिडिनले सेरोटोनिनको लेभल बढाउँछ। दुईवटा कुरा याद राख्नुपर्छ। अब के हुन्छ, यो मेपेरिडिन इज अल्टिमेटली हाइड्रोलाइज, अनि यो चाहिँ नर्मेपेरिडोनिक एसिडमा कन्भर्ट हुन्छ। यो दुइटै मेपेरिडिनिक एसिड अनि त्यसपछि नर्मेपेरिडोनिक एसिड चाहिँ इट इज युजली एक्सक्रिटेड बाई द किडनी। लेट्स से कुनै मान्छेको किडनी फेल भएको छ भनेपछि के हुन्छ, मेपेरिडिनिक एसिड अनि अर्को चाहिँ नर्मेपेरिडोनिक एसिडको लेभल बढ्छ, नर्मेपेरिडिनको लेभल बढ्छ, जस कारण सिजरको रिस्क हुनसक्छ, सेरोटोनिनको लेभल बढ्न सक्छ। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि माउ इनिबिटरसम्मको यसको इम्पोर्टेन्ट इन्टरेक्सन हुन्छ। सो यो इन्टरेक्सनलाई याद राख्नुपर्छ है। अब माउ इनिबिटर भनेको के हो? माउ इनिबिटरले चाहिँ के गर्छ, मोनोअमाइन अक्सिडेजलाई इनिबिट गर्ने है। मोनोअमाइन अक्सिडेज भनेको एउटा इन्जाइम हो जसले चाहिँ मोनोअमाइन्सहरूलाई डिस्ट्रोय गरेर आउँछ। यो इन्जाइम इनिबिटर हामीले दियो भने के हुन्छ, मोनोअमाइन्सको लेभल बढ्छ, माउको लेभल मोनोअमाइन्सहरूको लेभल बढ्छ। अब मोनोअमाइन्सहरूमा के पर्छ? सेरोटोनिन भनेको एउटा मोनोअमाइन हो। सो यो ड्रगले अलरेडी सेरोटोनिन लेभल बढाइरहेको थियो, त्यसमाथि माउ इनिबिटर दिँदाखेरि के हुन्छ, सेरोटोनिनको लेभल बढ्छ। सो दुइटैको एउटा कम्प्लेक्स इन्टरेक्सन हुन्छ। अब यति मात्र होइन है, यसको अरू पनि एक्सन छ। लेट्स टेक है, लेट्स से एउटा मान्छे चाहिँ एउटा हि वाज अ डिप्रेसन है, अनि यसलाई चाहिँ हामी एन्टी डिप्रेसन दिएको थियौँ, अनि यो चाहिँ एकदमै डक्टरले चाहिँ रिमाज दिएको थियो क्या, रिभर्सिबल इनिबिटर अफ माउ ए दिएको थियो सपोज, अथवा माउ ए इनिबिटर दिएको थियो। दिस इज एन एन्टी डिप्रेसन ड्रग जसमा चाहिँ के दियो भन्दाखेरि माउ ए दियो, जस कारण चाहिँ अल्टिमेटली सेरोटोनिनको लेभल बढ्यो है। अब यो सेरोटोनिनको लेभल बढेछ, प्लस अर्को कुरा के याद गर्नुपर्छ, यो माउ इनिबिटरले यो पाथवेलाई इनिबिट गरिदिन्छ अनि यो पाथवेलाई नि इनिबिट गरिदिन्छ। यो पाथवे इनिबिट भयो भने के हुन्छ, अब हेर, यो मेपेरिडिन इज क्यानट बी कन्भर्टेड इन्टु मेपेरिडोनिक एसिड, अनि अल्टिमेटली मेपेरिडिन कहाँ जान्छ, यो पाथवेमा जान्छ। सो मेपेरिडिनको नर्मेपेरिडिनको लेभल बढ्छ। किन बढिरहेको छ? किनभने इट इज नट बिङ एबल टु कन्भर्ट इन्टु नर्मेपेरिडोनिक एसिड। सो जस कारण चाहिँ नर्मेपेरिडिनको लेभल एकदमै टक्सिक लेभलले बढ्छ क्या। सो द्याट विल रिजल्ट इन्टु सिजर हुन्छ, एन्ड द्याट विल रिजल्ट इन्टु सेरोटोनिन, एक्सेसिभली हाई अमाउन्ट अफ सेरोटोनिन, अनि जसलाई चाहिँ हामी के हुन्छ, द्याट विल रिजल्ट इन सेरोटोनिन सिन्ड्रोम। अनि सेरोटोनिन सिन्ड्रोममा के दिन्छ, मसल रिजिडिटी दिन्छ अनि हाइपरथर्मिया हुन्छ। सो दिस इज सेरोटोनिन सिन्ड्रोम, द्याट इज इन्टरेक्सन अफ द हाम्रो मेपेरिडिन विथ माउ इनिबिटर्स। सो दिस इज भेरी इम्पोर्टेन्ट एन्ड हाई यिल्ड पोइन्ट है, यो पनि याद राख्नुपर्छ। सो हामीले के पढ्यौँ भन्दाखेरि, सो एब्सोल्युट कन्ट्राइन्डिकेसन अफ मेपेरिडिन भनेको के हो, पहिला हामीलाई थाहा हुनुपर्छ, हिस्ट्री अफ यसको डिप्रेसन छ कि एन्टी डिप्रेसन लिएको छ कि छैन त्यो पनि थाहा हुनुपर्छ। अनि अर्को चाहिँ किडनी फेलियर नभएको ड्रग मान्छेहरूमा पनि मेपेरिडिन इज कन्ट्राइन्डिकेटेड है। सो यो भयो। अब मेपेरिडिनको साइड इफेक्ट पनि हामीले भनिसक्यौँ है, अल द साइड इफेक्ट काउन्ट्स टु दिस, बट के कुरा याद राख्नुपर्छ, इट इज कन्ट्राइन्डिकेटेड इन केस अफ किडनी इम्पेयरमेन्ट विथ एन्टी डिप्रेसन ड्रग्स, स्पेसली माउ इनिबिटर्स, अनि इट इज कन्ट्राइन्डिकेटेड विथ इन के भने किडनी फेल अनि एमआई मायोकार्डियल इन्फेक्सनमा पनि इट इज कन्ट्राइन्डिकेटेड। यो कन्डिसनमा मेपेरिडिन अथवा पेथिडिन नदिनु। सो अर्को ड्रग्स भनेको हाम्रो के हो, द्याट इज मिथाडोन है। सो मिथाडोन भनेको के हो, अब यहाँ हेरौँ। सो मिथाडोन चाहिँ हामी क्यान गिभ इट आइभी ओर ओरल है। तर के हुन्छ, मिथाडोन चाहिँ के हुन्छ, टिस्युहरूमा बाइन्डिङ क्यापेसिटी यसको एकदमै धेरै हुन्छ क्या। सो यो हामीले आइभी दिउँ अथवा ओरल दिउँ, यो ब्लड भेसलमा जान्छ, ब्लड भेसलबाट यो डिफ्रेन्ट टिस्युमा गएर डिपोजिट हुन्छ। अब डिफ्रेन्ट टिस्युमा डिपोजिट भइसकेपछि के हुन्छ भन्दाखेरि, अब यो आज ड्रग दियो, भोलि पनि ड्रग दियो, तेस्रो दिन ड्रग दियो भने के हुन्छ, रेगुलरली तिमीले ड्रग दिँदाखेरि यो टिस्युमा डिपोजिट भइरहेछ, प्लस ब्लडको लेभल पनि स्लाइटली मेन्टेन भइरहेछ क्या। जस कारणले के हो, सपोज तिमीले 4th दिनमा ड्रग दिन बिर्स्यौ, अब यो मान्छे चाहिँ क्रोनिक ओपियोइड खाइरहेको थियो, अनि यो मान्छेमा तिमीले सपोज अब एक दिन ड्रग दिन बिर्स्यो भने के हुन्छ,
त्यो त्यतिखेर विथड्रल सिम्टम हुने चान्स बढी हुनसक्छ। लेट्स से यो मान्छेमा तिमीले मेपेरिडोन मिथाडोन दिएको थियो भने के हुन्छ, थर्ड डे दियौ, फोर्थ डे तिमीले दिएन भने के हुन्छ, यो टिस्युबाट आएको सबै ब्लडमा आउन थाल्छ टिस्युबाट, जस कारण चाहिँ ब्लड लेभल अफ के मिथाडोन विल बी मेन्टेन। अब ब्लडको लेभल अफ मिथाडोन मेन्टेन भयो भने के हुन्छ, यसले चाहिँ कन्सटेन्ट लेभल अफ मिथाडोन मेन्टेन गरिरहेछ, द्याट इज कन्सटेन्ट लेभल अफ मिथाडोन ओर ओपियोइड इज मेन्टेन इन योर सर्कुलेसन। अब यो सर्कुलेसनमा कन्सटेन्ट लेभल अफ ओपियोइड छ भने के हुन्छ, यसले के गर्छ भन्दाखेरि यसले एकदमै एक्कासी नै एक्सन अथवा त्यो ओपियोइडको कारण जुन किक हुन्छ नि त्यो किक पाउँदैन मान्छेले, त्यो किकै पाएन भने के हुन्छ, मान्छेले ओपियोइड खानै छोड्छ क्या। सो इट इज युज इन ओपियोइड डी एडिक्सन थेरापीमा युज गरिन्छ। सो कुन ड्रग युज गरिन्छ, अर्को मैले सेकेन्ड भिडियोमा भनेको थिएँ ब्युप्रिनर्फिन भनेको थिएँ, अर्को चाहिँ मिथाडोन है। सो मिथाडोन याद राख्नु अनि ब्युप्रिनर्फिन याद राख्नु, यो दुईवटा ड्रग इज भेरी इम्पोर्टेन्ट एन्ड दिस इज गिभन इन केस अफ ओपियोइड डी एडिक्सन। किन दिन्छ, किनभने यसले लङ टाइमसँग इफेक्ट मेन्टेन गरेर हुन्छ क्या। अब युजली कसैले सिगरेट स्मोक गर्छ भने के हुन्छ, त्यो मान्छेले के गर्छ, एउटा आज स्मोक खान्छ सिगरेट, अनि त्यसले के गर्छ भने सर्टेन ड्युरेसन ग्याप दिन्छ, त्यसपछि स्मोक खान्छ। किन एक्कासी कन्टिन्युसली स्मोक गर्यो भने के हुन्छ, त्यसलाई मजा आउँदैन, त्यो इफेक्ट आउँदैन, किक आउँदैन क्या। सो सिमिलर हुन्छ क्या मर्फिनको मान्छेहरूलाई, तिनीहरू जति सर्ट एक्टिङ भयो नि त्यसले त्यति अब्युज लोबालिटी हुन्छ, त्यो त्यति एडिक्टिभ हुन्छ। तर लङ एक्टिङ भयो भने के हुन्छ, कन्सटेन्ट लङ एक्सनसम्म एक्सन छ भनेपछि के हुन्छ, तिनीहरूको जुन किक पाउने हुन्छ त्यो घट्दै घट्दै जान्छ क्या। अनि त्यो मान्छेहरूमा हामीले लङ एक्टिङ ड्रगहरू दियो भने चाहिँ द्याट विल बी युजफुल इन केस अफ डी एडिक्सन। सो डी एडिक्सनमा पनि म यसको मिथाडोनको कुरा गरौँला है। सो यो भयो मिथाडोनको। सो मिथाडोन भनेको के हो, इट इज एन एनाल्जेसिक पोटेन्सी छ, यो युजली म्यू रिसेप्टरमा काम गर्छ, इट हेज भेरी लङ ड्युरेसन एक्सन, दिस इज भेरी इम्पोर्टेन्ट टु नो, एप्रोक्सिमेटली अबाउट 25 आवर्स। अनि यो चाहिँ के हुन्छ भन्दाखेरि इट इज युज फर ओपियोइड एडिक्सनमा मेन्टेनेन्स थेरापीमा युज भइरहेछ है। सो दिस इज युज एन्ड इन फिजिकल विथड्रल सिम्टम्सहरू नआओस् भनेर हामी यो दिन्छौँ है। सो अर्को ड्रग भनेको चाहिँ के हो भन्दाखेरि, सो हेरौँ हामी फ्रम वेयर डिड वी स्टार्टेड है। सो हामीले स्टार्ट कहाँबाट गरेको थियौँ भन्दाखेरि यो क्लासिफिकेसनबाट गरेको थियौँ। क्लासिफिकेसनमा के थियो, मर्फिन थियो, मेपेरिडिन थियो, मिथाडोन थियो है, हामीले यो कुरा गऱ्यौँ। सो कोडिन ट्रामाडोलहरूको कुरा एकछिनमा गरौँला। अर्को कुरा गरौँ हामी के भन्छ, एनेस्थेटिक ओपियोइड, जसमा चाहिँ फेन्टानिल, अल्फेन्टानिल, सुफेन्टानिल अनि रेमिफेन्टानिल भन्ने ड्रगहरू पाउँछ क्या। सो यिनीहरू मैले यहाँ पनि भनेको थिएँ, दे आर हाइली पोटेन्ट सिन्थेटिक ड्रग्सहरूमा पर्छ क्या। यो सिन्थेटिक ड्रगहरूमा फेन्टानिल ग्रुप अफ ड्रगहरू पर्छ, जसलाई चाहिँ हामी एनेस्थेसियाको लागि युज गर्छौँ, मोस्टली दे आर युज फर एनेस्थेसिया। त्यसमा पर्ने ड्रग हो फेन्टानिल। फेन्टानिल भनेको इट इज 80 टाइम्स मोर पोटेन्ट देन हुन्छ क्या। सो इट इज 80 टाइम्स मोर पोटेन्ट देन अ मर्फिन है। अनि इट इज मोस्टली युज इन केस अफ एनेस्थेसिया। यसको हाफ लाइफ पनि धेरै हुँदैन, इट हेज भेरी सर्ट हाफ लाइफ, 20 मिनट जति मात्र हुन्छ। बट के याद राख्नुपर्छ, इट हेज के भन्छ भेरी पोटेन्ट एक्सन है। अनि पोटेन्ट एक्सन हुन्छ अनि इट इज युजली युज इन कार्डियक सर्जरी बिकज अफ नेग्लिजिबल इफेक्ट अन मायोकार्डियल कन्ट्राक्टिलिटी। त्यसले धेरै इफेक्ट गर्दैन, त्यसै कारण फेन्टानिल इज युज इन केस अफ मायोकार्डियल सर्जरीहरूमा इट क्यान बी युज है। अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अर्को ड्रग हो फेन्टानिल, पछि आउँछ सुफेन्टानिल है। सो सुफेन्टानिल बाँकी सब सेमै हो। सुफेन्टानिल चाहिँ के हुन्छ, यो चाहिँ 100 टाइम्स मोर पोटेन्ट हुन्छ एज कम्पेयर टु मर्फिन। सुफेन्टानिलको कुरा के याद राख्नुपर्छ, इट इज हाइली प्लाज्मा प्रोटिन बाउन्ड अनि यसको चाहिँ ड्युरेसन अफ एक्सन लङ हुन्छ। अर्को ड्रग हो अल्फेन्टानिल। अल्फेन्टानिल भनेको नि एकदमै पोटेन्ट हुन्छ अनि यो चाहिँ याद राख्नु, इट इज युज इन टिआइभिए। टिआइभिए भनेको के हो, इट इज अ टोटल इन्ट्राभेनस रिजनल एनेस्थेसियामा युज गरिन्छ टिआइभिए ड्रग। देयर आर भेरी फ्यु ड्रग्स देयर आर युज इन टिआइभिए। सो वान अफ दिस इज टिआइभिएमा युज भनेको एल्फेन्टानिल हो, यो पनि याद राख्नुपर्छ। अर्को ड्रग हो रेमिफेन्टानिल। सो रेमिफेन्टानिल भनेको के हो, रेमिफेन्टानिल मैले हाई यिल्ड पोइन्ट्सहरू मात्र भनिरहेको छु, यिनीहरूको डिटेल गइरहेको छैन। सो एमसिक्यू आउने पोइन्ट्सहरू भनिरहेको छु है। सो रेमिफेन्टानिल इज ड्रग द्याट इज युज इन डे केयर सर्जरी। किन डे केयर सर्जरी, किनभने इट हेज हाफ लाइफ भेरी सर्ट एक्सन अफ हाफ लाइफ हुन्छ क्या। सो इट इज युज इन डे केयर सर्जरी, आज नै गर्ने अनि आजै पठाउन सक्ने सिचुएसनमा हुन्छ पेसेन्ट। सो इट इज युज इन डे केयर सर्जरी। सो रेमिफेन्टानिल इज युज हेयर है। अब अर्को मैले ड्रग भनेको थिएँ, द्याट इज के बाँकी छ भन्दाखेरि नाउ 2 मोर ड्रग्स आर रिमेनिङ, दे आर ट्रामाडोल छ अनि अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि कोडिन भन्ने ड्रग छ। सो कोडिन ड्रग अनि ट्रामाडोल दुईवटा बाँकी छ। सो कोडिन अनि ट्रामाडोल दुईटै हामी युज गर्ने भनेको के को लागि हो, दे आर बोथ युज इन केस अफ एनाल्जेसियामा युज हुन्छ। कोडिनको कुरा के याद राख्नुपर्छ भने कोडिन एज अ पोटेन्ट एन्टिटसिभ एक्सन, तर कोडिनको डेरिभेटिभ हामी आजभोलि युज गर्छौँ जसलाई चाहिँ फोल कोडिन पनि भनिन्थ्यो, फोल कोडिन। सो फोल कोडिन पनि तर आजभोलि युज गर्दैन किनभने इट हेज बिन रिप्लेस बाई डेक्स्ट्रोमिथर्फेन। किन युज गरिन्छ, किनभने डेक्स्ट्रोमिथर्फेन इज एनएमडिए रिसेप्टर एन्टागोनिस्ट, जुन मैले पहिले भनिसकेँ। सो दे आर युज इन ड्राई कफ है। अब कोडिनको यो भयो। अर्को चाहिँ के हुन्छ भन्दाखेरि ट्रामाडोल। सो ट्रामाडोल यहाँ बाँकी छ। सो ट्रामाडोलको कुरा गर्दाखेरि
सो ट्रामाडोलले चाहिँ के गर्छ भने इट इनिबिट्स द रिअपटेक अफ सेरोटोनिन एन्ड नोरेपिनेफ्रिन अनि यसको एक्सन कि म्यु रिसेप्टरमा त्यति धेरै एक्सन हुँदैन सेरोटोनिन र नोरेपिनेफ्रिनलाई ब्लक गर्छ त्यसै कारण इट इज युज इन केस अफ एनाल्जेसिक ओर पोस्ट अपरेटिभ चिल्सहरूमा युज गरिन्छ तर के याद राख्नुपर्छ त्यही हो यसले नि सेरोटोनिनको रिअपटेक इनिबिट गराएको छ सो यु सुड रिमेम्बर द्याट माओ इनिबिटर्स आर कन्ट्राइन्डिकेटेड इन दिस केस एज वेल सो इन दिस होलमा हामीले के डिस्कस गऱ्यौँ भन्दाखेरि वी डिस्कस्ड अबाउट द ओपियोइड रिसेप्टरको बारेमा फुल एगोनिस्ट हामीले पुरै डिस्कस गऱ्यौँ अब इन नेक्स्ट भिडियो वी विल टक अबाउट मिक्स्ड एगोनिस्ट एन्टागोनिस्ट एन्ड प्योर एन्टागोनिस्ट